नेपाली काङ्ग्रेसको चौधौँ अधिवेशनमा महाधिवेशन प्रतिनिधिमा प्रशस्त युवा निर्वाचित भएर आएका छन् प्रदेश अधिवेशनसम्मलाई विश्लेषण गर्दा युवा पुस्ताले पुरानो पुस्तासँग प्रतिस्पर्धा गरेर नभई गुट उपगुटका पुरानो पुस्ताको फेर समातेर महाधिवेशन प्रतिनिधिमा आएकाले नेतृत्वमा पुस्ता हस्तान्तरण हुने छाँट देखिँदैन नेपाली काङ्ग्रेस प्रदेश एकको सभापतिका प्रत्याशी गुरुराज घिमिरे नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै दुई कार्यकाल केन्द्रीय सदस्य भएका व्यक्ति हुन् भने अर्का प्रत्याशी उद्धव थापा दुई कार्यकाल झापाको जिल्ला सभापति भइसकेका व्यक्ति हुन् दुवै प्रत्याशी परीक्षण भइसकेका व्यक्ति हुन् बागमती प्रदेशका जगदीश नरसिंह केसी र इन्द्र बानियाले पनि पटक पटक अवसर पाएका छन् गण्डकी प्रदेशको सभापतिमा निर्वाचित शुक्रराज शर्मा सत्र वर्ष कास्की कांग काङ्ग्रेसको नेतृत्व सम्हालिसकेका व्यक्ति हुन् गण्डकी प्रदेशको सभापतिमा निर्वाचित शुक्रराज शर्मा सत्र वर्ष कास्की काङ्ग्रेसको नेतृत्व सम्हालिसकेका व्यक्ति हुन् लुम्बिनी प्रदेश सभापतिका प्रत्याशी भरत शाह सार्वजनिक लेखा समितिका सभापति हुन् भने अमरसिंह पुन मगर रुकुम पूर्वका निवर्तमान पार्टी सभापति हुन् राज्यमन्त्री र रा पार्टीको विभिन्न तहको नेतृत्व गर्ने अवसर पाएका दुवैजनाको नेतृत्व क्षमताको परीक्षण भइसकेको छ दुवै, दुवै प्रत्याशी राज्यमन्त्री भइसकेका र रा अवसर पाएका व्यक्ति हुन् कर्णाली प्रदेश सभापतिमा निर्वाचित अर्जुन जोशीले समेत पार्टीको जिल्ला मोर्चा सम्हालिसकेका छन् सुदूरपश्चिम सभापतिमा निर्वाचित वीरबहादुर बलायर पटक पटक अवसर पाएका व्यक्ति हुन् युवा पुस्ता आउनुपर्छ भने पनि वडा तहदेखि प्रदेश अधिवेशनसम्म युवा पुस्ताले अघिल्लो पुस्तालाई चुनौती दिन सकेको छैन नेतृत्व तहमा जति युवा पुस्ता आएका छन् तिनीहरू पाका पुस्ताकै फेर समाएर आएकाले चौधौँ अधिवेशनमा नेतृत्वका लागि युवा पुस्ताले अघिल्लो पुस्तालाई चुनौती दिन नसक्ने नेता कार्यकर्ताहरू बताउँछन् पुरानो विचार र पुस्तालाई वा त्यो नेतृत्वलाई अहिलेको ने युवा पुस्ताले तुरुन्तै विस्थापित गर्ने अवस्थामा देखिँदैन आगामी दिनमा पार्टी नेतृत्वमा युवा पुस्तालाई पुर्याउन अहिले ने निर्वाचित नेतृत्वले युवालाई अवसर दिएर नेतृत्व विकास गर्नुपर्नेमा कार्यकर्ताले जोड दिएका छन् क्षेत्रीय सभापतिहरू अनि पार्टी सभापतिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले चाहिँ जो चाहिँ योग्य युवाहरू हुनुहुन्छ जो पार्टीका लागि अति आवश्यक युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नेतृत्व पुर्याउनुपर्छ प्रतिस्पर्धाबाट युवा पुस्ता नेतृत्वमा आउन नसक्ने भएकाले सर्वसम्मतबाट विभिन्न तहको नेतृत्व चयन गरेको भन्दै केही नेता कार्यकर्ताले केन्द्रीय नेतृत्वमा पनि सर्वसम्मत गरेर युवा पुस्तालाई समेट्नुपर्ने तर्क गरेका छन् छ हुँदा हुँदा पनि सर्वसम्मति भएको छ प्रत्येक के अरे वडामा वडा, वडा इकाइमा गाविसमा सबै ठाउँ लगभग नाइन्टी पर्सेन्ट देखाउँछ भने यो पक्कै मतलब माथि पनि हुन्छ पुरानो पुस्तालाई चुनौती दिएर भन्दा पनि पुरानै पुस्ताको आशीर्वादबाट युवा पुस्ता नेपाली काङ्ग्रेसको विभिन्न तहको नेतृत्वमा पुगेका छन् युवालाई आफ्नो पक्षमा पार्न युवाका नाममा आफ्ना नाता र आफूले भनेको मान्नेलाई पुरानो पुस्ताले नेतृत्वको अवसर दिएकाले तत्काल नेतृत्वमा पुस्ता हस्तान्तरण हुने छाँटकाँट देखिँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा शम्मु पोखरेलका साथ सहकर्मीहरू सविता जीसी टेकरा जोशी र महाप्रसाद खतिवडा विराटनगर मोरङ